साथीहरु नमस्कार, यस च्यानलमा यहाँहरुलाई स्वागत छ। यदि तपाई विद्यार्थी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ वा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको निम्ति राम्रो स्रोत हुनेछ, किनकि यस भिडियोमा तपाईले पाउनुहुनेछ 20 महत्त्वपूर्ण जीके प्रश्नहरु र तिनका उत्तरहरु। त्यसैले भिडियोले अन्तिमसम्म हेर्नु होला। साथै च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने म यी र यस्तै खालका भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गरि नै रहनेछु। त लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, क्रिस्चियन धर्मावलम्बीहरूको महान पर्व क्रिसमस डे कहिले पर्छ? यसको सही उत्तर डिसेम्बर 25। प्रश्न नम्बर 2, गर्मीमा पञ्चाङ निताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को हुन्? यसको सही उत्तर हो सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 3, एसियाका तारा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो गौतम बुद्ध। प्रश्न नम्बर 4, नेपालको पहिलो पाठ्य पुस्तक कुन हो? यसको सही उत्तर हो अक्षराङ्क शिक्षा। प्रश्न नम्बर 5, नेपालको काश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो जुम्ला। प्रश्न नम्बर 6, किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर मनास्टो। प्रश्न नम्बर 7, विश्वकै सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? यसको सही उत्तर भारतको चेरापुन्जी। प्रश्न नम्बर 8, अस्ट्रिया देश कुन महादेशमा पर्छ? यसको सही उत्तर युरोप। प्रश्न नम्बर 9, सार्कको बडापत्रमा कति धारा छन्? यसको सही उत्तर 10 धारा। प्रश्न नम्बर 10, सार्क राष्ट्रहरूमा कुन देशमा नदी छैन? यसको सही उत्तर मालदिव्स। प्रश्न नम्बर 11, नेपालले कहिले संयुक्त राष्ट्र संघको सदस्यता लिएको थियो? यसको सही उत्तर हो सन् 1955 डिसेम्बर 14। प्रश्न नम्बर 12, नीलो ग्रह भनेर पृथ्वीलाई भनिन्छ भने रातो ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? यसको सही उत्तर मङ्गल ग्रह। प्रश्न नम्बर 13, महाभारतमा हलधर भनेर कसलाई भनिन्छ? यसको सही उत्तर बलराम। प्रश्न नम्बर 14, मैथिली साहित्यका महाकवि विद्यापति हुन् भने नेवारी साहित्यका महाकवि को हुन्? यसको सही उत्तर सिद्धिदास अमात्य। प्रश्न नम्बर 15, सूर्योदयको देश भनेर जापानले चिनिन्छ भने सूर्यास्तको देश भनेर कुन देशलाई भनिन्छ? यसको सही उत्तर ब्रिटेन। प्रश्न नम्बर 16, कुन देशको राष्ट्रिय झन्डामा दोहोरो त्रिभुज आकार छ? यसको सही उत्तर हो नेपाल। प्रश्न नम्बर 17, नेपालको अन्तरिम संविधान 2063 कहिले लागू भएको थियो? यसको सही उत्तर हो 2063 साल माघ 1 गते। प्रश्न नम्बर 18, लड्नु तिम्रो असफलता होइन, तिम्रो असफलता लडेपछि फेरि नउठ्नु हो, यो भनाइ कसको हो? यसको सही उत्तर अब्राहम लिंकन। प्रश्न नम्बर 19, भारतको राष्ट्रिय खेल कुन हो? यसको सही उत्तर हो हक्की। प्रश्न नम्बर 20, सार्कसँग सम्बन्धित शब्द SAFTA साफ्टाको पूरा रूप के हो? यसको सही उत्तर हो साउथ एसियन फ्री ट्रेड एरिया। यी थिए साथीहरू आजका 20 महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला, र तपाईँलाई लाग्छ कि यो भिडियोले अरू कसैलाई पनि सहयोग पुर्याउँछ भने कृपया भिडियोलाई सेयर समेत गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।